वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी आइडिएस्ट लर्निङ प्ल्याटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेट टेनको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है कम्पलसरी म्याथमेटिक्सको चाहिँ मैले तपाईँहरूलाई यो एससी सोलुसन गराउँदै थिएँ पास्ट क्वेसनहरूको सोलुसन गराउँदै थिएँ है र पास्ट क्वेसनको सोलुसन गराउने क्रममा चाहिँ मैले तपाईँहरूलाई एससी सोलुसन म्याथमेटिक्स टु थाउजन्ड सेभेन्टी फाइभको प्रदेश नम्बर एकको प्रोभिन्स नम्बर वानको चाहिँ क्वेसन सल्भ गराउँदै थिएँ र त्यो गराउने क्रममा मैले ग्रुप ए र ग्रुप बीको चाहिँ योभन्दा अगाडिको एपिसोडमा गराइदिएको थिएँ भने अब यो एपिसोडमा चाहिँ हामी ग्रुप सीदेखि गर गर संग गर सुरु गर्छौँ है त ल म कोइसन लेख्न सुरु गर्छु तपाईँहरू पनि अब कोइसन सार्नु होला म सँगसँगै अनि हामी सँगै छलफल गरेर कोइसन सल्भ गर्छौँ है त ल सुरुमा क्वेसन नम्बर ग्रुप सी भनिसके पछाडि क्वेसन नम्बर इलेभेनमा पुग्यौँ होला हामी ग्रुप सी है त ग्रुप सीमा चाहिँ के हुन्छ हल्का जेनरल त्यो डिस्क्रिप्सन दिन्छु ग्रुप सीमा चाहिँ हाम्रो uh, दसवटा क्वेसनहरू सोधिएको हुन्छ इलेभेनदेखि क्वेसन नम्बर कतिसम्म पुगेको हुन्छ ट्वेन्टीसम्म पुगेको हुन्छ है त इलेभेनदेखि ट्वेन्टीमा ट्वेन्टीसम्म हरेक क्वेसनको चार मार्क्स हुन्छ र तपाईँले सबै क्वेसन सल्भ गर्नुभयो भने फोर्टी मार्क्स आउँछ है त तपाईँहरूको ल अब हामी यो फोर्टी मार्क्स कसरी ल्याउने भन्ने कुराहरू चाहिँ हेर्छौँ ल सुरु गरौँ है त क्वेसन नम्बर इलेभेनमा पुगेका छौँ हामी क्वेसन नम्बर इलेभेनमा के भन्दैछ इन अ सर्वे अफ अ ग्रुप अफ पिपल एउटा सर्वेक्षण एउटा सर्वे गरिएको रहेछ अनि त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि इट वाज फ्रम द्याट 70% of the people of the people liked folk songs 60% liked modern songs songs and 4000 people liked both अफ देम भन्छ इफ टेन पर्सेन्टेज लाइक नन अफ देम नन अफ देम त्यसो भएदेखि हामीलाई के भन्दैछ त नन अफ देम ड्र द डायग्राम टु विल द एभोभन्फर्मेसन भनेर भन्छ एउटा कुरा त्यसै गरी अर्को भनेको छ फाइन्ड द टोटल नम्बर अफ पिपल इन द सर्भे टोटल नम्बर अफ पिपल इन सर्वे भन्छ कतिजना मान्छेहरू थिए टोटलमा भनेर भन्दैछ We have find the number of people who liked who liked Folk song only. Say in a survey of a group of people. यहाँनिर चाहिँ के भन्दैछ कोइसनले भन्दा एउटा कुनै ठाउँमा चाहिँ सर्भे गरिएको रहेछ र त्यो सर्भेमा के पत्ता लगाइयो भन्दा सत्तरी प्रतिशत मान्छेहरू जुन टोटल सर्भे गरिएको थियो तिनीहरूमध्येको सत्तरी प्रतिशत मान्छेहरूले चाहिँ लोकगीत मन पराउने रहेछ है फल्क सङ्ग मन पराउने रहेछ र साठीजा साठी प्रतिशतले चाहिँ के मन पराउने रहेछ त साठी प पर, साठी प्रतिशतजनाले चाहिँ साठी प्रतिशतजनाले चाहिँ आधुनिक गीत भनेको मोडर्न सङ्ग्स पत्तालाई मन पराउने रहेछ भने अनि चार हजारजना मान्छेहरूले चाहिँ दुवै खालको गीत सुन्ने रहेछ दुवै खालको गीतहरू मन पराउने रहेछ अनि त्यहाँमध्येको दस पर्सेन्ट मान्छेले चाहिँ के रहेछ त कुनै पनि मन न नपराउने रहेछ है कुनै पनि खालको गीतहरू उसलाई मन नपर्ने रहेछ ड्र द भेन्डायग्राम टु विल स्ट्रेट द एब इन्फर्मेसन फाइन्ड द टोटल नम्बर अफ पिपल इन सर्भे फाइन्ड द नम्बर अफ पिपल हु लाइक फल्क सङ्ग ओन्ली टोटल नम्बर टोटलमा कतिजना मान्छेहरू थिए भनेर सोधेको छ एउटा कुरा अनि त्यसलाई चाहिँ हामीले भेन डायग्राममा देखाउनु पर्ने छ अर्को र अर्को भनेको के छ त भन्नुहुन्छ भने हामीले त्यसलाई त्यसमा चाहिँ लोकगीत मात्रै मन पराउने कतिजना छन् पत्ता लगाउनु पर्ने भनेर भनेको छ अब चाहिँ हामीले त्यसको भेन डायग्राम बनाउनु पर्दाखेरि भेन डायग्राममा हामीलाई के के दिएको छ त सुरुमा कुराहरू मोडर्न सङ्ग्स र फल्क सङ्गको कुरा गरेको छ भनेपछि दुइटा सेटहरू रहेछ है त भनेपछि दुइटा सर्कलहरू बनाउनु पर्ने भयो दुईवटा सर्कलहरू बनाएँ है जस्तै मैले यो रेडले चाहिँ फल्क सङ भने अनि यो डीले चाहिँ के भने त डीले मोडर्न सङ्स भनेर भने है त मोडर्न सङ्स डिनोट गर्ने रहेछ अब क्वेसनले भनेअनुसार सत्तरी प्रतिशतजनाले चाहिँ के रहेछ त के मन पराउनु रहेछ त सत्तरी सत्तरी प्रतिशतजनाले फल्क सङ त्यसै गरी स साठी प्रतिशतले मोडर्न सङ्स है त अनि चार हजारजनाले दुइटै खालको चार हजारजनाले लाइक्ड बोथ लाइक्ड बोथ भनेको के हो त इन्टरसेक्सन अथवा कमन पोर्सन भनेको के रहेछ त कमन पोर्सन भनेको हाम्रो चार हजारजनाले चाहिँ दुइटै मन पराउने रहेछन् कमन रहेछ चार हजारजनाको कुरा त्यसलाई हामीले कसरी डिनोट गर्न सकिन्छ त यहाँनिर चार हजारजनाले दुइटै खालको गीतहरू सुन्ने रहेछन् सेट पनि गरिदिउँ चार हजारजनाले दुइटै गीत सुन् दुइटै खालको गीतहरू चाहिँ सुन्ने गरेका रहेछन् अब खासमा यो फल्क सङ्ग सुन्ने त सत्तरी प्रतिशत मान्छेहरू थिए सेभेन्टी पर्टे पर्सेन्टेज हो तर चार हजार त हेर्नुहोस् त यो इन्टरसेक्सनमै काउन्ट भयो नि त चार हजार त यहीँभित्र परिसक्यो नि त यसमा आइसक्यो नि त चार हजार भनेपछि माइनस चार हजार गर्नुपऱ्यो घटाउनु पऱ्यो तर फेरि सेभेन्टी पर्सेन्टेज त पर्सेन्टेज तर के को सेभेन्टी पर्सेन्टेज टोटल मान्छेहरूको सेभेन्टी पर्सेन्टेज भनेदेखि मैले के भन्नु पऱ्यो त पहिला पहिलासम्म टोटल मान्छे कतिजना छन् भनेर थाहा पाउनु पऱ्यो एक के अरे टोटल मान्छेलाई मैले त्यसैले डिनोट गर्नु पऱ्यो त्यो भनेको मैले के लेख्ने भएँ लेट एन द नम्बर अफ टोटल पिपल इन इन सर्वे यो भन्यो भने मैले के भन्न पाउने भएँ त अब यहाँनिर यसमा यसमा अब मैले यसरी मेटाएर फोर्टी सेभेन्टी पर्सेन्टेज अफ टोटल पर्सन हो टोटल पर्सन भनेको कति टोटल पिपल भनेको मैले कति भनिदिएको छु त यहाँनिर एन भनेर दिएको छु भने सेभेन्टी पर्सेन्टेज अफ एन अब चार हजार त यता गइसक्यो माइनस फोर थाउजन्ड भनेको चाहिँ के हुने भयो त यो रेड कलरवाला पोर्सनमा पर्ने भयो यसरी बुझ्न सकिन्छ है त यो कुरालाई र अर्को आउँछ कुरा आ, अब यता मोडर्न सङ्सको मोडर्न सङ्ग्सको लागि पनि उस्तै हो कुरा केही फरक छैन मोडर्न सङ्स साठी प्रतिशतजनाले मोडर्न सङ्ग्स मन पराउने हो केको साठी पर्सेन्टजनाले हो अफ टोटल पर्स टोटल पिपल हो टोटल पिपल कतिजना छ हामीसँग एनजना छ माइनस चार हजार त यतै काउन्ट भइसक्यो चार हजार त यहाँ गरिसक्यो भनेपछि चार हजार यता गर्नुपऱ्यो घटाउनु पऱ्यो र हामीसँग बाँकी रहेको कुरा चाहिँ के छ त यहाँनिर बाँकी रहेको भनेको हाम्रो बाँकी रहेकोले हाम्रो आधुनिक गीत चाहिँ मन पराउने रहेछन् यो कुरा बुझिन्छ है, आ, है। आ, को कुरा त अनि अब हामीले यसलाई भेन्डाग्राममा त देखायौँ भेन्डाग्राममा यी यहाँनिर यु भनेर पनि लेख्नु होला है यहाँनिर यु भनेर लेख्नु होला युनिभर्सल सेट अनि अर्को छ क्वेसनले भनेको अझै अर्को कुरा छ टेन पर्सेन्ट लाइक्ड नन अफ देम टेन पर्सेन्ट लाइक नन अफ देम भनेको दस पर्सेन्ट टेन टेन पर्सेन्टेज अफ एनले चाहिँ केही पनि मन नपराउने रहेछन् भनेको उनीहरूले लोकदोरी पनि नसुन्ने र आधुनिक गीत पनि नसुन्ने खालका मान्छेहरू रहेछन् है त अब यो पनि भइसक्यो अब हामी यो फर्स्टको त कोइसन भइहाल्यो सेकेन्डमा फाइन द टोटल नम्बर फाइन्ड द टोटल नम्बर अफ पिपल इन सर्वे भने पछाडि एनको भेल्यु पत्ता लगाउनु पर्ने छ अब एन पत्ता लगाउन हामीले के गर्न सकिन्छ भन्दाखेरि टोटल नम्बर अफ पिपल एन पत्ता लगाउनु पर्ने है टेन पर्सेन्टेज अफ एन टेन पर्सेन्टेज अफ एन लाइक नन अफ देम भन्ने कुरा थाहा छ हामीलाई त्यसरी हामीले के भन्न सक्छौँ त हियर टेन पर्सेन्टेज अफ एन डज नट लाइक एनी अफ देम भनेको कुनै पनि मन पराउँदैनन् अथवा यसलाई तपाईँले के पनि भन्न सक्नुहुन्छ त लाइक नन अफ देम भनेर भन्न सक्नुहुन्छ देन देन लेट के भनौँ भन्दाखेरि एफ एनअफ एफ डोट्स एफ डिनोट्स फल्क सॉन्ग एंड एम दिनोट्स एम दिनोट्स मोदन सॉग्स योदी हम होने भाई तेन नन अफ दिम त नन अफ देम भन्ने पछाडि के हुने भयो त त्यो भनेको कार्डिनालिटी अफ एफ युनियन एनको कम्प्लिमेन्ट किन कम्प्लिमेन्ट किनकि नन अफ देम भनेको दुइटै मन नपराउने हो नि त नन अफ देम इजिकल्स टु कति छ टेन पर्सेन्टेज छ है त अर हामीलाई यसको फर्मुला थाहा छ नि है एन एफ युनियन एनको कम्प्लिमेन्ट भनेको के हो त एन अफ यु माइनस एन अफ एफयुएन हो इजिकल्स टु टेन पर्सेन्टेज अर टेन पर्सेन्टेज अफ एन हो है अर एन माइनस एनएफयुएन इजिकल्स टु टेन पर्सेन्टेजलाई के लेख्ने जिरो पोइन्ट वान लेख्न सक्नुहुन्छ अथवा यो भनेको बुझ्नु हुँदैन भने टेन पर सेन्ट लेख्नु टाइम्स एन भयो है त अब यो माइनस ए माइनस यसलाई मैले यता लगिदिएँ र यहाँबाट आएको भ्यालुलाई अगाडि ल्याइदिएँ है त एन माइनस जेरो पोइन्ट वान एन इजिकल्स टु एनएफयुएन किनकि यो नेगेटिभ उता जाँदा पोजिटिभ हुन्छ अर एनएफयुएन भनेको कति आयो त जेरो पोइन्ट नाइन एन आयो है त अब हामी जाउँ के को लागि भन्दाखेरि आ... अब हामीलाई अर्को कुरा के थाहा था? छ अल्सो अल्सो N F U N को फर्मुला पनि थाहा था? छ हामीलाई यो भनेको के हुन्छ एनअफ एफ प्लस एन अफ एमक एम होडन लाइफ एम पो होम होम एफयूएम एम माइनस कार्डिनेलिटी अफ एफ इंटरसेक्सन एम हई अब और इसको वाल्यू के जीरो पोइ नाइन एन छ अनि यसको भ्यालु के छ सेभेन्टी पर्सेन्टेज अफ एन प्लस यसको भ्यालु के छ सिक्सटी पर्सेन्टेज अफ एन माइनस यसको भ्यालु के छ यो भनेको त इन्टरसेक्सन हो इन्टरसेक्सनमा फोर थाउजन्ड रहेछ है त मान्छे यहाँ के लेख्नु पऱ्यो फोर थाउजन्ड अर जिरो पोइन्ट नाइन एन के हुने भयो सेभेन्टी पर्सेन्ट मैले डाइरेक्ट जिरो पोइन्ट सेभेन एन लेखिदिएँ है त प्लस जिरो पोइन्ट सिक्स एन माइनस चार हजार भयो है त अब यो चार हजारलाई मैले अगाडितिर फालिदिएँ र यसलाई मैले यता लगिदिएँ भनेको के हुने भयो त चार हजार पोजिटिभ भयो नेगेटिभ यता आउँदाखेरि र यो दुईवटालाई जोड्दाखेरि तेह्र आएको थियो जिरो पोइन्ट वान थ्री एन अनि जिरो पोइन्ट नाइन एन चाहिँ पोजिटिभ उता जाँदा नेगेटिभ हुन्छ भनेपछि जिरो पोइन्ट नाइन एन अर चार हजार इजिकल्स टू, कति हुने भयो त चार जेरो पोइन्ट जिरो पोइन्ट ओके म क्यालकुलेटर हानेर हेर्छु जिरो पोइन्ट वान थ्री जिरो पोइन्ट फोर त आउनुपर्ने हो तर यस्तो कुरा मिलेन ए सरी यहाँ त वान पोइन्ट थ्री पो हो त अँ वान पोइन्ट थ्री गर्दाखेरि यो भनेको जेरो पोइन्ट जेरो पोइन्ट फोर एन आयो है त अर यो भनेको चार हजार डिभाइडेड बाई जेरो पोइन्ट फोर गर्नु पऱ्यो किनकि यो त क्रस मल्टिप्लाई भएर तल आउँछ अर एन भनेको कति भयो त दस हजार एनको भ्यालु निस्क्यो है त त्यस भए हामीले के भन्न पायौँ त दियर फर टोटल पिपल इन सर्भे इज इज यस्तो हुन्छ है त अगेन अगेन हामीलाई के पत्ता लगाउन भन्दैछ त अर्को फाइन नम्बर अफ पिपल हु लाइक फल्क सङ ओन्ली फल्क सङ ओन्ली भनेको एन नट एफ हुन्छ है त एन ओन्ली एफ कार्डिनालिटी अफ एफओन्ली भनेर पनि भन्न सकिन्छ एन नट एफ भनेको सधैँ के हुन्छ त एन अफ एफ माइनस के हुने भयो त एन अफ एफ माइनस एनएफ इन्टरसेक्सन एम हुन्छ है त अब यो भनेको के हो सेभेन्टी पर्सेन्टेज अफ के हुन्छ एन हुन्छ है त माइनस किनकि एन भनेको टोटल नम्बर अफ पिपल हो र यसको भेल्यु भनेको क्वेसनले दिएको छ चार हजार भनेर अर इजिकल्स टु जेरो पोइन्ट सेभेन टाइम्स एनको भेल्यु यहाँनिर छ एक एक दुई तिन चार माइनस चार हजार इजिकल्स टु के हुने भयो त जेरो पोइन्ट सेभेन भनेको सात हजार आयो सात हजार माइनस चार हजार यो भनेको तिन हजार आयो है त सात हजार माइनस चार हजार यो भनेको तिन हजार भयो र यो नै हाम्रो एन्सर थियो त्यही भएर तपाईँले के पनि भन्न सक्नुहुन्छ द नम्बर अफ पिपल हु लाइक फल्क सङ्ग्स ओन्ली इज तिन हजार भनेर भन्न सक्नुहुन्छ र यो नै के थियो त तपाईँको सोलुसन थियो ल यो भइहाल्यो अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर कोइसन नम्बर बाह्र भनेर भन्छ ल कोइसन नम्बर बाह्र है क्वेसन नम्बर टुवेल्भ के भन्दैछ त कोइसनले अ बिजनेसम्यान एक्सचेन्ज भन्छ कुनै व्यापारीको कुरा छ

के भएछ त एक दिन पछाडि नेपाली करेन्सी इज रिभ्यालुएटेड भनेको त्यसको भ्यालु फेरि सेट गरिएको रहेछ अथवा नयाँ भ्यालु आएको रहेछ नयाँ भ्यालु कसरी आएको रहेछ त बाई फाइभ पर्सेन्टेज एन्ड हि एक्सचेन्ज द पान् इज टलिङ विच हि ह्याड इन्टु नेपाली करेन्सी है एनसी भनेको एगेन वाट इज हिज गेन अर लस भनेर भन्छ फाइन्ड इट फाइन डिट पत्ता लगाउनुहोस् भनेर भन्दैछ के भन्छ त भन्दा अब बिजनेसम्यान एक्सचेन्ज रुपिज आठ लाख चालिस हजार इन्टु पाउन्ड उसँग पहिला नेपाली पैसा थियो नेपाली मुद्रा नेपाली करेन्सी थियो र उसले के गरिदियो त पाउन्डमा बदल्यो अनि पाउन्डमा बदल्दाखेरिको रेट कति थियो त एक स्टलिङलाई यति परेको रहेछ अनि आफ्टर एक दिन एक दिन पछाडि नेपाली करेन्सी फेरि इभ्यालुएटेड भएको रहेछ र बाई फाइभ पर्सेन्ट रिभ्यालुएटेड बाई फाइभ पर्सेन्ट भनेर भनेको छ अनि एन्ड हि एक्सेन्ज द पाउन्ड विच हि ह्याड इन टु नेपाली करेन्सी फेरि पहिला नेपालीबाट पाउन्डमा लग्यो अनि नेपालीको नेपाली, नेपाली करेन्सीको भ्यालु रिभ्यालुएटेड भइसके पछाडि उसले के, के गर्यो त फेरि त्यो पाउन्डलाई नेपालीमै बदल्यो अब भन्नुहोस् त्यसलाई घाटा भयो कि नाफा भयो भनेर भन्छ यसको लागि के गर्न सकिन्छ हामीले भन्दा सुरुमा उसले चाहिँ उसको के चाहिँ पत्ता लगाउनु पऱ्यो त हामीले पहिलाको रेट र पछिको रेट पत्ता लगाउनु पऱ्यो र पहिला उसले उसमा भएको चिजलाई हामीले स्टेरलिङमा बदल्नु पऱ्यो अनि त्यो स्टेरिङलाई न्यु रेटसँग कम्पेयर गर्नु पऱ्यो है त अब हामीले के भन्न सक्छौँ भन्दा हियर यसरी बिफोर रिइभ्यालुएसन बिफोर रिभ्यालुएसन रिभ्यालुएसन हुनुभन्दा अगाडि उसँग कति थियो त एनसी इजिकल्स टु आठ चालिस एक दुई तिन थियो है त आठ चालिस ठिक छ है अनि वान पाउन्ड इजिकल्स टु कति छ एक सय चालिस छ अब यसलाई चेन्डुल लगाउन सकिन्छ क्या हामीले कसरी चेन्डोल लगाउने भन्दाखेरि वान पाउन्ड उभ उइ ह्याभ वान पाउन्ड इजिकल्स टु एक सय रुपिज एक सय चालिस भनेर भन्ने अनि अब हामीलाई अर्को के थाहा छ रुपिज यति इजिकल्स टु कति हो हामीलाई त पत्ता लगाउनु पर्ने त यो हो नि त अनि एन्ड एन्ड रुपिज आठ लाख चालिस एक दुई तिन इजिकल्स टु एक्स पाउन्ड भनेर हामीले सपोज गर्छौँ त्यसो भए अब युजिङ चेन रुल चेन रुल लगाइयो भने यो के हुन्छ त यताको मल्टिप्लाई गर्ने कसरी मल्टिप्लाई गर्ने त वान टाइम्स एट फोर जिरो एक दुई तिन इजिकल्स टु वान फोर जिरो टाइम्स एक्स अर यो भनेको के हुने भयो त यहाँनिरको यो एक सय चालिस जुन छ यो क्रस मल्टिप्लाई भएर तल आउने भयो है त यो भनेको एक्स फिजिकल्स टु चालिस डिभाइड गरिदिन्छु आठ आठ चालिस हजार आठ चालिस अनि ठिक छ डिभाइडेड बाई वान फोर जिरो भनेको छ हजार हुने रहेछ है त छ हजार त्यसमा हामीले के भन्न पायौँ हि हेज सिक्स थाउजन्ड पाउन्ड बिफोर रिभ्यालुएसन रिभ्यालुएसन आफ्टर रिभ्यालुएसन आफ्टर रिभ्यालुएसन न्यु रेट कति आयो त न्यु रेट रिभ्यालुएसनमा के भएको थियो त रिभ्यालुएटेड बाई कति हो पहिला सुरुमा रिभ्यालुएसन रेट रिभ्यालुएसन रेट इजिकल्स टु फाइभ पर्सेन्टेज सो हो न्यु रेट इजिकल्स टु इजिकल्स टु न्यु रेट कस्तो हुने भयो त वान पाउन्ड बराबर वान पाउन्ड बराबर पहिला एक सय चालिस थियो भने अब चाहिँ घटेर पाँच पर्सेन्ट घट्यो अब नयाँ चाहिँ हामीले पत्ता लगाउँछौँ है पाँच पर्सेन्ट घटेको हो नि त एक सय चालिसमा पाँच पर्सेन्ट घट्यो भन्नुको अर्थ फाइभ पर्सेन्टेज अफ एक सय चालिस नै भयो यो भनेको कति हुने भयो त वान फोर्टी वान फोर्टी माइनस जिरो पोइन्ट जिरो फाइभ टाइम्स वान फोर्टी यो भनेको कति हुने भयो त वान फोर जिरो यो फाइभ पर्सेन्टलाई मैले जिरो पोइन्ट जिरो फाइभ लेख्न पाउँछु है फाइभ पर्सेन्ट यस्तो हुन्छ त्यसलाई तपाईँले क्यालकुलेटरमा हानेर हेर्नुहोस् त त्यही आउँछ है वान फोर्टी माइनस जिरो पोइन्ट जिरो फाइभ टाइम्स वान फोर्टी यो भनेको कति आयो त एक सय तेत्तिस वी ह्याभ विभ हामीसँग के छ त भन्दाखेरि एक सय तेत्तिस रुपैयाँ रुपिज एक सय तेत्तिस भनेको कति छ एक पाउन्ड छ चेन्डो लगाउन खोज्दैछु है म र हामीसँग पाउन्ड कति छ हजार पाउन्ड छ अब यतापट्टि ल्याएर पाउन्ड यतापट्टि आयो र हामी सब भएको छ हजार लेख्ने छ हजार अब यतापट्टि मैले वाइएनसी भनेर सपोज गरेँ है त से रुपिस भयो है जहाँदेखि रुपिसदेखि स्टार्ट भएको थियो रुपिसमा नै इन्ड भयो है त भनेपछि हामीले चेन रुल लगाउन सकिन्छ बाई चेन रुल यतापट्टिको मल्टिप्लाई गर्ने एक सय तेत्तिस इन्टु छ हजार इजिकल्स टु के भयो त वाइअर एक सय तेत्तिस इन्टु छ हजार भनेको कति भयो सेभेन नाइन एट एक दुई तिन इजिकल्स टु वाइ भयो है त अब हामीले के भन्न पायौँ त हियर हि ह्याभ नाउभ सेभेन नाइन एट जिरो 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 रुपिज बिफोर ए आफ्टर रिभ्यालुएसन अब हेर्नुहोस् त बिफोरको यो दुइटा मध्ये यो भनेको आफ्टरको भयो र यो भनेको बिफोरको भयो कुन चाहिँ ठुलो कुन चाहिँ सानो छ त उसले पछि लिएको सानो छ उसले पहिला दिएको ठुलो छ भनेदेखि हामीले के भन्छौँ त हियर हियर द एनसी बिफोर बिफोर रिभेलुएसन इज हाइयर सो हि ह्याज हि हेज लस उसँग उसलाई लस भयो र लस कतिले भयो एन्ड लस अमाउन्ट इजिकल्स टु इजिकल्स टु एनसी बिफोर इभ्यालुएसन बिफोर रिभ्यालुएसन माइनस एनसी आफ्टर रिभ्यालुएसन रिभ्यालुएसन गर्दाखेरि कति आउने भयो त यो भनेको एनसी बिफोर इभ्यालुएसन भनेको आठ चालिस एक दुई तिन त्यसै गरी पछि भनेको सेभेन नाइन एट एक दुई तिन यो भनेको कति आउने भयो त एट फोर जिरो एक दुई तिन माइनस सेभेन नाइन एट एक दुई तिन भनेको आयो बयालिस हजार ल बयालिस हजारको उसलाई घाटा लागेको रहेछ है त यति भनेर क्वेसन सकाउन सक्नुहुन्छ ल अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर के भन्दैछ त नेक्स्ट क्वेसनले नेक्स्ट क्वेसन चाहिँ यो मेन सिटुएसनको छ तेह्र नम्बरको क्वेसन छ म पानी तातो पानी खान्छु तेह्र नम्बरको क्वेसन छ द गिभन फिगर इज combined combined solid made up of a cylinder and a cone the diameter of the base of the object it's 16 centimeter length of the cylindrical part is 75 centimeter and the total length of solid object is नाइन्टी सेन्टिमिटर Find द टोटल के हो टोटल सर्फेस एरिया भनेर भन्छ अफ द कम्बाइन्ड सोलिड कम्बाइन्ड सोलिडको टोटल सर्फेस एरिया पत्ता लगाउनुहोस् भन्छ र यहाँ चित्र पनि दिएको छ है कस्तो खालको फिगर दिएको छ भन्दा सिलिन्डरमा एउटा सिलिन्डर छ र यो सिलिन्डरमा चाहिँ एउटा कोन फर्म भइरहेको छ है त एउटा पेन्सिल आकारको छ भनौँ न माथिपट्टि चाहिँ हाम्रो कोन बनिरहेको छ अब यो भयो है अनि यहाँनिर के के दिइएको छ हामीलाई भन्दा यो भागदेखि यो भाग भनेको पचहत्तर सेन्टिमिटर र यहाँदेखि यहाँसम्मको लेन्थ भनेको कति भनेको छ नब्बे सेन्टिमिटर है त नब्बे सेन्टिमिटर अब अनि यस्तो यस्तो गरेको छ यस्तो यस्तो गरेको छ र त्यसको डायमिटरको बारेमा कुरा गर्दै रहेछ डायमिटर कति दिएको छ सोह्र सेन्टिमिटर दिएको छ अब के भन्दैछ त द गिभन फिगर इज दिस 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 लेन्थ अनि फाइन द टोटल सर्फेस एरिया यसको टोटल सर्फेस एरिया पत्ता लगाउनु पर्ने अरे ल टोटल सर्फेस एरियाको लागि पहिला सुरुमा यहाँ दिएका कुराहरू लेखौँ गिभन कुराहरू के के छन् त गिभन फिगर इज कम्बाइन इज इज डायमिटर अफ द बेस भनेपछि डामिटर डायामिटर इजिकल्स टु कति सिक्सटिन सेन्टिमिटर डायमिटर भनेको चाहिँ यहाँदेखि यसको डायमिटर होस् या यसको डायमिटर होस् या यसको डायमिटर होस् या यसको होस् यसको होस् या यो कोनको बेसको होस् सबैको डायमिटर एउटै हुन्छ है त सबैको डायमिटर एउटै हुन्छ र डायमिटर सोह्र सेन्टिमिटर दिएको छ अब अर्को कुरा हामीलाई के दिएको छ हाइट अफ सिलिन्डर भनेर पचहत्तर सेन्टिमिटर दिएको छ हाइट अफ सिलिन्डर भनेर कति दिएको छ पचहत्तर सेन्टिमिटर टोटल हाइट टोटल हाइट भनेको के हो त नब्बे सेन्टिमिटर हामीलाई के पनि थाहा छ भन्दाखेरि यो टोटल हाइट भनेको खासमा यहाँदेखि यहाँसम्म भनेको यो सिलिन्डरको हाइट प्लस यो कोनको हाइट यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले टोटल डिस्ट टोटल हाइट बनिने हो भनेपछि हामीले यहाँ के भन्न पायौँ त के भन्न पायौँ त टोटल हाइट भनेको हाइट कोनको प्लस हाइट सिलिन्डरको सिलिन्डर सिलिन्डरको इजिकल्स टु नब्बे सेन्टिमिटर अर यो, यो हाइट यो सिलिन्डरलाई मैले पछाडितिर लगिदिएँ भने के हुन्छ त हाइट कोन भनेको कति आउने भयो नब्बे सेन्टिमिटर माइनस सिलिन्डरको हाइट त फेरि कति दिएको छ पचहत्तर दिएको छ इजिकल्स टु कति भयो पन्ध्र सेन्टिमिटर भनेपछि कोनको हाइट रहेछ पन्ध्र सेन्टिमिटर है त अब हामीले के गर्न सकिन्छ सा? त भन्दाखेरि स्ल्यान्ट हाइटको बारेमा नि कुरा गरौँ स्ल्यान्ट हाइट भनेको चाहिँ यहाँदेखि यहाँसम्मवाला चिज यसलाई हामीले एल भनेर डिनोट गर्ने गरिन्छ र स्ल्यान्ट हाइट कति छ त स्ल्यान्ट हाइटको लागि चाहिँ हामीले के गर्नु पऱ्यो त स्ल्यान्ट हाइट भनेको सधैँ के हुन्छ अन्डर रुटभित्र किनकि यहाँनिर के लाग्छ त पाइथा गेरस हेर पनि लाग्छ कसरी योदेखि यहाँसम्मको हाइट हुन्छ यो र यो रेडियस हुन्छ र यो परपेन्डिकुलर हुन्छ अनि हामीले पाइथागोरस थ्योरममा के पढेको थियौँ एच स्क्वायरिकल्स टु पी स्क्वायर प्लस बी स्क्वायर हामीलाई निकाल्नुपर्ने के, के छ यो स्ल्यान्ट भनेको सधैँ हाइपोटिन हुन्छ भनेपछि पी स्क्वायर प्लस बी स्क्वायर यो भाग प्लस यो भाग अब यो निकाल्ने चिजहरू कसरी हुन्छ म देखाउँछु है त स्ल्यान्ट इज इक्वल्स टु एल स्क्वायर सरी एच भनेको हाइट हाइटको स्क्वायर कोनको हाइटको स्क्वायर र रेडियसको स्क्वायर यो भनेको के हुने भयो त त्यसको हाइट भनेको पन्ध्र सेन्टिमिटर प्लस आर भनेको के हो त आर भनेको डायमिटर बाई टू पनि हो त डायमिटर बाई टू भयो यसको स्क्वायर यो भनेको कति आयो त दुई सय पच्चिस प्लस डी भनेको कति थियो डी भनेको सोह्र थियो सोह्र बाई दुई भनेको आठ हुने भयो आठको स्क्वायर यो भनेको कति आयो त अँ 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 रोक्नुहोस् है यो भनेको टु हन्ड्रेड एट्टी नाइन आउँछ यो भनेको कति आयो त सत्र सेन्टिमिटर ल स्लाइन्ट हाइट पनि निस्कियो अब टिएसए अफ सोलिड टोटल टिएसए भनेको हामीले कसरी निकाल्न सकिन्छ त टिएसए अफ सोलिड इजिकल्स टु टिएसए कोन प्लस अर्को के हुन्छ टिएसए कोन र के हुन्छ अर्को टिएसए कोन र सिएसए डियर सिलिन्डर हुन्छ यो एउटा भयो यसैलाई तपाईँले अरू चिजहरूबाट पनि लेख्न सक्नुहुन्छ जस्तै टिएसए कोन प्लस टिएसए सिलिन्डर सिलिन्डर माइनस टु बेस एरिया यो पनि भन्न सक्नुहुन्छ जसरी गर्दाखेरि पनि आउँछ है यो दुइटै फर्मुला जुन युज गर्दाखेरि पनि आउँछ र मैले हालको लागि चाहिँ कुन युज गरेँ भन्दाखेरि माथिकै युज गरेँ सजिलो दुइटा मात्रै काम गर्नुपर्ने त्यसको लागि चाहिँ मैले के के, के गरेँ त फर्मुलाहरू लगाइदिएँ फर्मुलाहरू के के छ हामीसँग पाई पाइआरआर प्लस एल प्लस टु पाइआरएच सिलिन्डरको लागि हो भनेपछि मैले यहाँनिर ड्यास भनेर दिइदिएँ है त ड्यास कता गयो सिलिन्डरको लागि मैले यतिलाई यहाँनिर कता भन्दैनँ ठिकै छ हाइट अफ सिलिन्डर एचड्यास बुझ्नुहोस् है यो भयो अनि पाइआर हो है यो यहाँ पनि ल हेर्नुहोस् त अब के भयो यहाँ नि पाइआर छ यहाँ पनि पाइआर छ कमन लिन सकिने हो पाइआर कमन आयो बाँकी रह्यो के यताबाट आर प्लस एल बाँकी रह्यो यताबाट टु एच ड्यास बाँकी रह्यो भनेको के हुने भयो त पाइ टाइम्स आरको भ्यालु कति छ सोह्र बाई दुई सोह्र भनेको डायमिटर हो डायमिटर बाई दुई भनेको पाइ के अरे आर हो भनेपछि सोह्र बाई दुई आठ आरको भेल्यु आठ प्लस एलको भेल्यु अघि भर्खर निकालेको हो सत्र सेन्टिमिटर भनेर सत्र प्लस टु टाइम्स एच एचड्यास भनेको सिलिन्डरको हाइट सिलिन्डरको हाइट पचहत्तर छ पचहत्तर भनेपछि कति हुने भयो त यहाँनिर पाइ टाइम्स एट म क्यालकुलेटरमा हानिदिएँ डाइरेक्ट एट प्लस सेभेन्टिन प्लस टु टाइम्स सेभेन्टी फाइभ यो भनेको आयो एक सय पचहत्तर एक सय पचहत्तर भनेपछि टोटल भ्यालु कति आयो त पाइ टाइम्स एट टाइम्स वान सेभेन फाइभ भनेको चौध सय पाइ आयो यो भनेको आउँछ फोर थ्री नाइन एट पोइन्ट टु विच इज यस्तो यस्तो गरेर फोर फोर जिरो जिरो पनि लेख्न सक्नुहुन्छ सा, तर यो नलेख्दा पनि काम चाहिँ दिन्छ है सेन्टिमिटर अब यो एरियाको कुरा हो सेन्टिमिटर स्क्वायर लेखिदिनुहोस् कोइसन सकियो है त ल कोइसन सल्भ भइसकेको छ अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है नेक्स्ट क्वेसनले के भन्दो रहेछ त फाइन्ड द एचसिएफ भनेर दिएको छ क्वेसन नम्बर फोर्टिनमा रहेको छ यो बी स्क्वायर बी स्क्वायर प्लस फोर बिसी प्लस फोर सी स्क्वायर अर्को छ बी टु दि पावर फाइभ पो रहेछ त फाइभ प्लस एट बी स्क्वायर सी क्युब थ्री बी फोर प्लस बी माइनस टेन बी स्क्वायर सी स्क्वायर भनेर भन्छ अब यहाँनिर त्यही हो हाम्रो फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन र थर्ड एक्सप्रेसनको कुरा गर्नुपर्छ फर्स्ट एक्सप्रेसनमा के भयो त बी स्क्वायर बी स्क्वायर प्लस फोर बिसी प्लस फोर सी स्क्वायर हुन्छ यो भनेको कस्तो पनि देखिन्छ भन्दाखेरि हेर्नुहोस् त यति भागलाई मात्रै हेर्नुहोस् है एकछिनको लागि यसमा के के भइदियो त यो बी भनेको बीको यो बी भनेको बीको होल स्क्वायर जस्तो छ यो भनेको टु टाइम्स टु टाइम्स बिसी जस्तो छ अथवा यसलाई यसरी अझै मिलाएर टु टाइम्स बी टाइम्स टु सी जस्तो छ र यो भनेको टुसीको होल स्क्वायर जस्तो छ यति तिनटैलाई मिलाएर हेऱ्यो भने यो के जस्तो देखिन्छ त यो के जस्तो देखिन्छ बी प्लस टुसीको होल स्क्वायर जस्तो देखिन्छ भने हामीले त्यसरी नै यसलाई सल्भ गरौँ है त के के हुने भयो बी स्क्वायर अनि बीको होल स्क्वायर प्लस टु टाइम्स बी टाइम्स टु सी प्लस फोर टाइम्स सरी फोर टाइम्स भन्दा नि टुसीको स्क्वायर यो भनेको बी स्क्वायर बी प्लस टुसीको होल स्क्वायर यो भयो है त अब जाउँ हामी सेकेन्ड एक्सप्रेसनको लागि सेकेन्ड एक्सप्रेसनमा के के आउने भयो त बी फाइभ प्लस एट बी स्क्वायर सी क्युब यो भनेको के के हुने भयो त जस्तै हामीले यसमा बी ल हेर्नुहोस् है यहाँनिर यसमा यसमा बी स्क्वायर छ यसमा बी फाइभ छ अलिकति मिलाउन खोजियो भने कस्तो भन्छ त यो भन्दा बी स्क्वायर टाइम्स बी थ्री प्लस एट बी स्क्वायर सी थ्री अर यो बी स्क्वायर र यो बी स्क्वायरलाई कमन लिइदिएँ बि स्क्वायर कमन आयो बाँकी रह्यो बिक्युब प्लस एचसी क्युब यो भनेको बी स्क्वायर बीको होल क्युब प्लस टुसीको होल क्युब अब आ, फर्मुला लगाइदिनुहोस् त यो क्युब प्लस बिक्युबको बि स्क्वायर बी प्लस सी टुसी टुसी बी स्क्वायर प्लस टु बिसी प्लस टु सीको स्क्वायर भनेको फोर सी स्क्वायर यस्तो हुने भयो ल ठिक छ है त अनि अर्को छ हाम्रो थर्ड एक्सप्रेसन थर्ड एक्सप्रेसनमा के छ त थर्ड एक्सप्रेसनमा कुरा हुन्छ के को भन्दाखेरि यो छ है थ्री बी फोर प्लस बी थ्री सी माइनस टेन बी स्क्वायर सी स्क्वायर छ है त अब यस्तो भइसके पछाडि हामीले के गर्न सकिन्छ त भन्दाखेरि सबैबाट बि स्क्वायर कमन लिन सकिन्छ जस्तो लाग्छ मलाई किनकि यहाँ नि बि स्क्वायर छ यहाँ नि बि स्क्वायर पर्छ यहाँ पनि पर्छ है त थ्री बी यो भनेको कस्तो हुने भयो त भन्दाखेरि थ्री बी सरी बि स्क्वायर टाइम्स थ्री बी स्क्वायर प्लस बि स्क्वायर टाइम्स बिसी माइनस बि स्क्वायर टाइम्स टेनसी स्क्वायर यो भनेको b स्क्वायर कमन आयो भने 3b स्क्वायर प्लस bc माइनस टेन स्क्वायर अब यसमा पनि फर्दर फ्याक्टराइज गर्न सकिन्छ है त फर्दर फ्याक्टराइज गर्न कसरी सकिन्छ भन्दाखेरि यहाँ नेर यो bc वाला पोर्सनलाई हेर्नुहोस् यहाँ नेरबाट हामीले निकाल्न सकिन्छ कसरी हामीले यस्तो खालको त पढेको हो त्यो क्वाटिक खालको फिक्वेसन यसमा चाहिँ के भन्दैछ भन्दाखेरि प्रडक्ट चाहिँ थर्टी आउनु पऱ्यो किनकि माइनस टेन टाइम्स थ्री गर्दा माइनस थर्टी हुन्छ यो चाहिँ कहाँबाट आयो भन्दा यहाँको थ्री र यहाँको टेन गर्दा त्यसै गरी हाम्रो सम गर्दाखेरि चाहिँ प्लस वान आउनु पऱ्यो अरे प्लस वान कहाँबाट आयो यहाँ यहाँ वान बिसी मात्रै भएको हुनाले भनेपछि हामीले त्यस्तो नम्बरहरू खोज्नु पऱ्यो जस्तै सिक्स र माइनस फाइभलाई गरियो भने के हुन्छ सिक्स टाइम्स माइनस फाइभ माइनस थर्टी सिक्स प्लस माइनस फाइभ वान भनेपछि कुरा पनि मिल्यो है त ल हामीले त्यही युज गरौँ सिक्स र माइनस फाइभ बी स्क्वायर थ्री बी स्क्वायर माइनस सरी प्लस सिक्स बिसी माइनस फाइभ बिसी माइनस टेन सी स्क्वायर यो भनेको बी स्क्वायर अनि थ्री बी कमन लियो भने थ्री बी यहाँबाट थ्री बी लिन सकिन्छ थ्री र बी है त थ्री बी कमान लिँदाखेरि के के बाँकी रह्यो त बी प्लस टु सी माइनस फाइभ कमान लिए भने माइनस फाइभ कमान लिए भने माइनस फाइभ सी फाइभ सी कमान लिए भने माइनस फाइभ सी कमान लिए भने यहाँनिरबाट के के रहने भयो बी माइनस माइनसमा माइनस घटेपछि प्लस गयो माइनस उता गएपछि प्लस बाँकी रह्यो प्लस अनि टेन सी स्क्वायर स्क्वायरमा टु सी उता गएपछि कति के अरे टेन सी स्क्वायरमा फाइभ सी उता गएपछि टुसी मात्रै बाँकी रह्यो है त भनेपछि हामीले के भन्न पाइने भयो त बि स्क्वायर थ्री भी माइनस फाइभ सी अनि बी प्लस टु सी हुने भयो है त अब हामीले के गर्छौँ कम्पेयर गर्छौँ सबै ठाउँमा भएको चिजलाई निकाल्छौँ त्यो भनेको सायद तपाईँहरूले त भ्यालु थाहा पाइसक्नुभयो होला यो एउटा यो एउटा र यो एउटा सबै कमन छ यसलाई तपाईँले यस्तो पनि लेख्न सक्नुहुन्छ बी स्क्वायर बी प्लस टु सी बी प्लस टु सी लेख्नु होला है ल यो भइसके पछाडि हामीले के भन्न पायौँ दियर फोर एचसिएफ इजिकल्स टु बी प्लस टु सी भनेर भनिदिनुहोस् कोइसन सकियो है त सजिलो खालको क्वेसन थियो केही गाह्रो थिएन अलिकति टाइम चाहिँ लाग्यो तर पनि ल अब हामी जान्छौँ फिफ्टिन नम्बर क्वेसनमा है त फिफ्टिन नम्बरमा के भन्दैछ त सिम्प्लिफाई भनेर दिएको छ केलाई सिम्प्लिफाई गर्नुपर्ने अरे त वान बाई वान माइनस पी प्लस पी स्क्वायर माइनस वान बाई वान प्लस टु पी बाई वान माइनस पी स्क्वायर प्लस पी फोर अब यो क्वेसनहरू सल्भ गर्दाखेरि मैले के भनेको थिएँ तपाईँलाई भन्ने कुरा मलाई अझै पनि याद छ जस्तै कसरी यो क्वेसनहरूलाई सल्भ गर्नुपर्छ भन्दाखेरि यसको आ... पहिला दुईवटालाई एउटै बनाउने दुइटामा भएको पोसिबल चिजहरू के के गर्न सकिन्छ सबै गर्ने त्यस पछाडि अर्कोलाई पनि थप्ने भन्ने खालको कुरा गरेको थिएँ नि मैले यो मैले थ्योरी पढाउने बेला पनि पढाएको पहिला यो दुइटालाई चाहिँ काम गर्ने दुई दुईवटाको काम गर्ने दुइटाबाट केही न केही आउँछ त्यसलाई लगेर यतापट्टि लगेर के गर्ने हो त्यो गर्ने है त भनेको वान बाई वान माइनस पी प्लस पी स्क्वायर छ माइनस वान बाई वान प्लस पी प्लस पी स्क्वायर छ माइनस टु पी बाई वान माइनस पी स्क्वायर प्लस पिफो छ यस्तो हो भनेदेखि अब हामीले यसलाई के गरिने भयो त भन्दाखेरि पहिला सुरुमा यो दुइटाको काम गर्नुपर्दा यो दुइटालाई हामीले काम गरौँ यो दुइटाको एल्सियम लिनु पऱ्यो र एल्सियम लिए पछाडि लिन हामीले त्यो फ्याक्टराइज के अरे फ्रेक्सनको कुराहरूलाई जसरी हामीले म एडिसन र सब्र्याक्सन गरिन्थ्यो नि हो त्यस्तै कन्सेप्ट हो फ्याक्ट के अरे एल्सियम लिनुपर्छ है एल्सियम लिएर मैले गरिहालेँ पी स्क्वायर माइनस वान माइनस पी प्लस पी स्क्वायर होल डिभाइडेड बाई दुईटालाई मल्टिप्लाई गर्ने हो अब त वान माइनस पी प्लस पी स्क्वायर र वान प्लस पी प्लस पी स्क्वायर हुने भयो है त माइनस टु पी वान माइनस पी स्क्वायर प्लस पी फोर यो भनेको के आउने भयो त ब्र्याकेट खोलिदिउँ है ब्र्याकेट खोल्दाखेरि के हुने भयो भन्दाखेरि वान प्लस पी प्लस पी स्क्वायर माइनस वान प्लस पी किनकि यसले यसलाई माइनस गर्छ यसले प्लस गर्छ र यसले यसलाई माइनस गर्छ माइनस पी स्क्वायर डिभाइडेड बाई यहाँनिर चाहिँ केही कुरा अलिकति के तलमाथि भयो नि त अब यो गर्दाखेरि मैले स्क्वायर गरेर गरेको थिएँ तर तपाईँहरूले कतिको बुझ्नुहुन्छ अब तान्नु पऱ्यो फेरि ल ठिक छ ल हेर्नुहोस् यो दुईवटा भागलाई यतिलाई मैले छुट्टै देखाउँछु है यतिलाई मैले देखाएँ यहाँनिर देखाउँछु है वान माइनस वान माइनस पी प्लस पी स्क्वायर टाइम्स वान प्लस पी प्लस पी स्क्वायरको कुरा छ अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि जस्तै मैले यसलाई के पनि लेख्न सक्छु त यो दुइटालाई मैले माइनस कमन लिएँ भने यो र योमा माइनस कमन लिएँ भने यो कस्तो देखिन्छ माइनस कमन आयो वान अब हेर्नुहोस् न यो वान त खासमा पोजिटिभ थियो नि त पोजिटिभमा माइनस उता गएपछि के हुने भयो यहाँ माइनस वान हुने भयो र यो पीमा नेगेटिभ छ यहाँनिर त नेगेटिभ छ नि त नेगेटिभ भयो पोजिटिभ प्लस पी स्क्वायर त छँदैछ अनि यतापट्टि वान प्लस पी प्लस पी स्क्वायर पनि छ यसलाई हामीले के पनि भन्न सकिन्छ त माइनस पी माइनस वान पनि भन्न सकिन्छ प्लस पी स्क्वायर यतापट्टि वान प्लस पी प्लस पी स्क्वायर अब ग्रुपिङ गरिदिउँ त जस्तै मैले यतिलाई पछाडि लगेँ भने यो भनेको के हुन्छ पी स्क्वायर माइनस पी माइनस वान यस्तै खालको देखिन्छ र यतापट्टि फेरि हेर्नुहोस् न पी स्क्वायरलाई अगाडि राखिदिएँ प्लस पी प्लस वान लेख्न पाइन्छ अब हेर्नुहोस् है यहाँनिर यो भागलाई र यो भागलाई हेर्नुहोस् यहाँ माइनस छ यहाँ प्लस छ यहाँ पी स्क्वायर छ यहाँ पनि पी स्क्वायर छ यहाँ पी माइनस वान छ यहाँ पनि कता गयो पी माइनस वान होइन वान प्लस पी हुनुपर्ने हो प्लस हुनुपर्ने है यहाँनिर यहाँनिर प्लसै हो है र यहाँ पनि मैले ताने भने पछाडि त्यो गयो बाहिर पी प्लस वान भयो है त भने पछाडि के हुने भयो त यो दुइटा कस्तो फर्ममा गयो ए प्लस बी ए माइनस बीको फर्ममा गयो अब त्यस्तो भइसकेपछि हामीले के भन्न पाइन्छ त पी यसमा अझै तान्न पर्दाखेरि यसलाई अझै रिफर्म गरिदिन्छु भन्ने बुझिन्छ यो भनेको जस्तै कस्तो भन्दाखेरि पी माइनस पी छ है माइनस पी भनेपछि सबैबाट माइनस कमन लियो भने यो भनेको कस्तो देखिन्छ त वान माइनस पी माइनस पी त्यसबाट कमन लियो भने माइनस पी स्क्वायर माइनस वान प्लस पी स्क्वायर यो भनेको के भयो त सरी यहाँ प्लस हुन्छ है यहाँ प्लस हुन्छ किनकि यहाँ प्लस छ अनि यसलाई हामीले के भन्न पायौँ त यो भनेको वान प्लस पी स्क्वायर माइनस पी स्क्वायर जस्तो हुन्छ पी स्क्वायर जस्तो हुन्छ यो भनेको के आयो त वान प्लस पी स्क्वायर माइनस पी स्क्वायर अब यो हेर्नुहोस् न यहाँ माइनस छ यहाँ प्लस छ अरू कुराहरू त एउटै छ यहाँनिर पी स्क्वायर पी स्क्वायर यो यो एउटै छ ए प्लस ए प्लस बी ए माइनस बीको फर्ममा गयो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो भने चाहिँ वान प्लस पी स्क्वायरको होल स्क्वायर माइनस पी स्क्वायरको स्क्वायर हुने भयो है त यही कुरालाई मैले यहाँनिर डाइरेक्ट लेखिदिएँ है के आयो त One plus P square one plus P square co square minus P square. हामीले हेर्नुपर्ने कुरा के के हो भन्दाखेरि वान प्लस पी स्क्वायर माइनस पी हो खासमा अनि वान प्लस पी स्क्वायर प्लस पी हो है अनि यतिलाई र यतिलाई गर्दाखेरि के आयो त वान प्लस पी स्क्वायर त्यो दुइटालाई मात्रै गर्दाखेरि के आयो त वान प्लस पी स्क्वायरको स्क्वायर माइनस पीको स्क्वायर यस्तो हो है खासमा ल यो भयो अनि यहाँ पछाडि आउँछ कुरा माइनस टुपी माइनस टुपी भाइ वान माइनस पी स्क्वायर प्लस पी फोर अब हामीले के गरौँ भन्दाखेरि माथिको क्यालकुलेसन गरौँ माथिको क्यालकुलेसन गर्नुपर्दा यहाँनिर माइनस छ यहाँनिर प्लस छ काटियो काटियो यहाँनिर माइनस वान छ यहाँनिर प्लस वान छ यो पनि गयो बाँकी रह्यो के त टुपी टुपी भाइ त्यो ब्राकेट खोल्दाखेरि के हुन्छ यो स्क्वायरहरू e खोल्दाखेरि e e है स्क्वायरहरू खोल्दाखेरि के के आयो वान किनकि वानको स्क्वायर वानै हुन्छ प्लस टु टाइम्स वान टाइम्स पी स्क्वायर प्लस पी स्क्वायरको पनि स्क्वायर माइनस पी स्क्वायर माइनस टु पी बाई वान माइनस पी स्क्वायर प्लस पीको पावर फोर यो भनेको के भयो त टु पी बाई वान yeah. प्लस टु पी स्क्वायर प्लस पिफो माइनस पी स्क्वायर इज माइनस टु यो वान पी स्क्वायर प्लस पी फोर यो भनेको के हुने भयो त टुपी भाइ वान माइनस पी फोर हो वान प्लस पी फोर पी टू प्लस पीफोर माइनस टुपी भाइ वान माइनस पी टू प्लस पिफो अब हामी फेरि क्रस मल्टिप्लाइ गरौँ अहिलेको जस्तै के आउने भयो टाइम्स वान माइनस पी स्क्वायर प्लस पी फोर होल डिभाइडेड बाई माइनस हो है माइनस टुपी टाइम्स वान प्लस पी स्क्वायर प्लस पी फोर होल डिभाइडेड बाई वान प्लस पी स्क्वायर प्लस पी फोर टाइम्स यसमा पनि अगाडिको जस्तै कुरा हो यसलाई मैले के लेख्न सक्छु त वान प्लस पी स्क्वायर प्लस पी फोर पी फोर टाइम्स वान माइनस पी स्क्वायर प्लस पी फोर छ मैले वान र पिफोरलाई ग्रुप ग्रुपिङ गरिदिएँ वान प्लस एउटा बनाइदिएँ प्लस पी स्क्वायर अनि वान प्लस पिफो माइनस पी, पी स्क्वायर बनाइदिएँ 2P यो गर्दाखेरि के भयो त ए प्लस बी ए माइनस बीको फर्ममा गयो भने पछाडि मैले के लेख्न पाउँछु त केस गरिसक्नुभयो होला टु पी माइनस टु पी क्युब यसले यसलाई मल्टिप्लाई गरेको प्लस फाइभ है त यो पीले यसलाई मल्टिप्लाई गरेको अनि माइनस टु पी प्लस प्लस हुँदैन माइनसै हुन्छ टुपी यसलाई टुपी क्युब माइनस टु पी फाइभ होल डिभाइडेड बाई वान प्लस पी फोरको स्क्वायर माइनस पी स्क्वायरको स्क्वायर यो भनेको टुपी र टुपी क्यान्सल यो र यो क्यान्सल यो र यो पनि क्यान्सल बाँकी रहेको कुरालाई लेख्नुहोस् माइनस र माइनस प्लस माइनस फोर पी क्युब बाई तलपट्टि के के भयो त हामीसँग यसको स्क्वायर खोलिदिनु है स्क्वायर खोलिदिउँ स्क्वायर खोल्दाखेरि वानको स्क्वायर वानै हुन्छ प्लस टु टाइम्स वान टाइम्स पी फोर प्लस पी फोरको पनि स्क्वायर माइनस पी फोर यो भनेको के आयो त माइनस फोर पिक्युब बाई वान प्लस पी फोर प्लस माइनस पी फोर यो भनेको के आयो माइनस पी थ्री बाई 1 plus P4 plus P8 वान प्लस पी फोर प्लस पिएट आयो र यो नै हाम्रो सोलुसन हो सकियो है त यो क्वेसन पनि सल्भ भइसकेको छ र अब हामी जान्छौँ नेक्स्ट क्वेसन सिक्सटिन नम्बरको क्वेसन छ है सिक्सटिन नम्बरको क्वेसन यहाँनिर के भन्दैछ इन द गिभन फिगर इन द गिभन फिगर एएम इज प्यारल टु बिसी ab is parallel to dc and nb is parallel to mc prove that triangle abn is equivalent to dcm सिमिलर टु र अर्को एरिया अफ एबिसिडी इजिकल्स टु एरिया अफ एनबिसिएम प्यारालाग्राम छ है अनि यहाँ डायग्राम दिएको छ डी एन एम बी सी पैरेलल विथ दिस पैरेलल दिस इज पैरेलल टु दिस एन्ड दिस इज टु दिस है त यस्तो भन्छ अब हामीलाई प्रुभ गर्नुपर्ने कुराहरू के सा, कुरा A, M, के छ हामीले हेर्छौँ है त सुरुमा दिएको कुराहरू लेखौँ गिभन एएम चाहिँ केसँग प्यारल छ बिसीसँग एबी केसँग प्यारल छ डिसीसँग एन्ड एनबीकेसँग प्यारल छ एमसीसँग अब हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर चाहिँ दिएको कुराहरू त ठिकै छ यहाँ कन्स्ट्रक्सन पनि केही गर्नु पर्दैन डाइरेक्ट टु प्रुफ लेख्ने टु प्रुफमा के के लेख्ने भयो त टु प्रुफमा हामीलाई त्यो कोइसनले नै भनेको छ प्रुफ गर्नुपर्ने कुरा त एबिएन यस्तो गर्ने डिसिएम र अर्को छ एरिया अफ एबिसिडी इजिकल्स टु एरिया अफ एनबिसिएम यो भइसके पछाडि अब हामीले के गर्छौँ अब प्रुफ गर्नतिर लाग्छौँ है त प्रुफ गर्नको लागि सा। एउटा लाग सानो टेबल चाहिँ बनाइराखौँ है बिचमा एउटा लाइन तानेर हामीले यहाँ के बनने स्टेट्मेंस। स्टेट्मेंस रहा, ता रहा। के भन्ने भयौँ त स्टेटमेन्ट्स स्टेटमेन्ट्स र रिजन्स ल अब पहिला सुरुमा त हामीलाई प्रुभ गर्नुपर्ने छ त्यही सिमिलर भनेर देखाउनु पर्नेछ त्यसो भए हामीले के भन्छौँ त इन ट्राइएङ्गल एबिएन एन्ड ट्राइएङ्गल डिसिएम यो दुइटा ट्राइङ्गलमा किनकि एभिएन र डिसिएममा हेर्नुपर्ने हो नि त हामीलाई त एबिएन भनेको कुन भयो एबिएनवाला भयो र डिसि त्यो भने यो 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 भयो है त यो हेर्नु पर्दाखेरि हामीले के भन्न सकिन्छ त प्याराले ग्रामको यो हेर्नुहोस् है बिएन र योवाला लाइन र हेर्नुहोस् त यो रेड लाइनलाई हेर्नु है यो वाला लाइन र प्यारल लाइन प्यारलग्रामको त अपोजिट साइड्सहरू त इक्वल हुन्छ नि सधैँ त्यसो भए हामीले के भन्न पायौँ त यहाँनिर वान नम्बर भनौँ यसलाई अनि यसलाई चाहिँ आई भनौँ योमा बिएन इजिकल्स टु सिएम केबाट अपोजिट साइज अफ प्यारालेलोग्राम भनेर भन्न सकिन्छ अनि अर्को छ यहाँनिर हेर्नुहोस् है यो ब्लू कलर हेर्नु है वाला एङ्गल र यो वाला एङ्गल के छ त दुइटैको इक्वल छ किन किनकि की। यो करेस्पोन्डिङ एङ्गलहरू हो भनेपछि हामीले के भन्न पायौँ त के भन्न पायौँ हामीले एङ्गल एएनबी इजिकल्स टु एङ्गल डिएमसी किन करेस्पोन्डिङ एङ्गल अफ प्यारेलोग्राम भनेर भन्न सकिन्छ सकिन्छ है अब हामी के गरौँ भन्दाखेरि अर्को पनि यस्तै यस्तै खालको छ अर्को चाहिँ यो योवाला भाग हेर्नुहोस् यो रेडवाला यो पोर्सन र यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ किन इक्वल हुन्छ भन्दाखेरि यो पनि त्यही करेस्पोन्डिङ एङ्गलकै कुरा हो भनेपछि हामीले के भन्न पायौँ त आइआइआईमा एङ्गल बिएएन इजिकल्स टु एङ्गल सिडिएम किन प्यारल लाइन्स है यहाँ प्यारल लाइन्स है त भने पछाडि हामीले के भन्न पायौँ त टु नम्बरमा बी एबिएन डिसिएम भनेर भन्न सक्यौँ कसरी भन्न सक्यौँ हेर्नुहोस् त एङ्गल एङ्गल साइड भनेपछि एएएस एक्जियमबाट अथवा यहाँनिर फ्याक्ट पनि लेख्न सक्नुहुन्छ है फ्याक्ट भनेर पनि र नम्बर थ्रीमा चाहिँ अब के हुने भयो त थ्रीमा जस्तै यहाँनिर इक्वलवाला कुरा गरौँला किन भन्दा हेर्नुहोस् है कसरी देखाउँ हामीले त्यो दुइटा प्यार ग्रामको इक्वल भन्दाखेरि जस्तै हाम्रो यो सबै होल पार्ट एउटा छ यतिको एरिया एउटा छ र यो रेडवाला भागको र यो रेड भागको र अर्को यो यल्लो भागको पनि एरिया इक्वल छ अब हेर्नुहोस् है यसमा चाहिँ कस्तो खालको कुरा हो भन्दा यदि ए इक्वल्स टु बी छ भने एमा सी घटाउनु र बिमा सी घटाउनु पनि इक्वलै भयो भने पछाडि हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि यो पुरै भागबाट यो पुरै भागबाट यो यल्लो सरी यो पुरैबाट यो यल्लो भाग घटायो भने के बाँकी रहन्छ त हामीसँग यो बाँकी रहेको यो भाग बाँकी रहन्छ भनेको यो प्यारालोग्राम बाँकी रहन्छ यो र यही यहीसँग इक्वल रहेको चिज यहीसँग इक्वल रहेको चिज यो यल्लो भाग घटायो भने फेरि के बाँकी रहन्छ त यो बाँकी रहन्छ अहिलेको प्यारा प्यारालेग्राम हाम्रो यो प्यारालेग्राम इक्वल भयो त्यसरी त हो त्यही कुरालाई हामीले यहाँनिर गर्छौँ है त कसरी हुने भयो त भन्दाखेरि सुरुमा एरिया अफ के को एबिएन ट्राइङ्गलको ट्राइङ्गलको एरिया भनेको एरिया अफ ट्राइङ्गल डिसिएन हुन्छ डिसिएम हुन्छ किन किनकि कङ्गुरेन्ट ट्राइङ्गल्स आर इक्वल इन एरिया ल कङ्गुरेन्ट ट्राइङ्गलको कुरा भयो अब कङ्गुरेन्ट भइसके पछाडि अर्को कुरा के को आउँछ त तिनीहरूलाई घटाउनु पर्ने खालको कुराहरू आउँछ है त अब तिनीहरूलाई घटाएर हेरौँ त के के हुने रहेछ जस्तै फोन नम्बरमा एरिया अफ यो पुरै ट्रापेजियमको कुरा गरौँ एरिया अफ ट्रापेजियम एबिसिएम माइनस कुनवाला योवाला भनेको एबिएम यति घटाउँदाखेरि यति घटाउँदाखेरि एरिया पुरैबाट यति घटाउनु भनेको एरिया अफ ट्राइङ्गल एबिएम इजिकल्स टु अगाडिको कुरा त त्यही लेख्न पाइयो क्रापेजियम कुन त एबिसिएम माइनस माइनस अब चाहिँ यतापट्टिको घटाउनुहोस् अहिकोलाई छोडेर यो वाला भागलाई घटाउनुहोस् यो भागलाई घटाउनुहोस् के आयो त यहाँनिर माइनस एरिया अफ ट्राइङ्गल डिसिएम हुने भयो है त अब यो भनेको कसरी इक्वल हुने भयो त सप्रेक्सन एक्जियम एक्जियम भनेर भन्थ्यौँ नि हामीले हो त्यो सप्र्याक्सन एक्जियम युज गरेर चाहिँ हामीले त्यसलाई इक्वल देखाउन सकियो अब यो भइसके पछाडि हामीले अब के गर्छौँ भन्दाखेरि यो भइसके पछाडि हामी गयौँ नम्बर फाइभमा है त फाइभमा चाहिँ एरिया अफ अब हेर्नुहोस् त पुरैबाटै पहिला सुरुमा कुन घटेको थियो पहिला सुरुमा यो घटेको थियो सबैबाट यो घट्नु भनेको के बाँकी रहनु हो यो बाँकी रहेको त प्यारलेग्राम बाँकी रहनु हो भनेपछि हामीले के भन्ने भयौँ एरिया अफ प्यारेलोग्राम कुन चाहिँ त एनबिसिएम इजिकल्स टु एरिया अफ प्यारेलोग्राम कुन त कुन हुने भयो अब चाहिँ के हुने भयो त भन्दा यो घट्यो नि त होइन भनेपछि एबिसिडी बाँकी रह्यो एबिसिडी कसरी फ्रम होल पार्ट एक्जियम भन्ने क्वेसन सकियो है त ल हेर्नुहोस् त हामीले देखाउनु पर्ने दुइटै कुराहरू देखायौँ एउटा थियो यो पार्ट र अर्को थियो यो पार्ट सकिसकेको छ है क्वेसन सजिलो थियो केही गाह्रो थिएन अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर है त नेक्स्ट क्वेसनमा के भन्दैछ भन्दाखेरि कन्स्ट्रक्ट ए ट्राइएङ्गल एमएन क्यु इक्वल इन एरिया Area to quadrilateral M and O P having having N O is equals to O P is equals to five point five centimeter P M is equals to M N is equals to four point 5 cm and triangle M एङ्गल O is equals to 75 degree la अब यो बनाउनु पर्ने छ यसको लागि चाहिँ <coughs> मैले रफ स्केच बनाइदिन्छु ल यसको हेर्नु है कस्तो हुन्छ भन्दाखेरि यसको लागि चाहिँ हियर अब यो डिस्प्लेमा कम्पास त राख्न मिलेन त्यो भएर म बिस्केट चाहिँ बनाइन्छ है के भन्दैछ भन्दा एउटा कुनै ल आ... हेर्नुहोस् है यहाँनिर कन्स्ट्रक्ट ट्राइङ्गल एमएन MN... क्यु एमएन क्यु भन्ने ट्राइङ्गल प बनाउनु पऱ्यो जसको एरिया कुनसँग इक्वल हुन्छ अरे त इज इक्वल टु एमएनओपी भन्ने छ अरे एउटा एउटा कुनै एमएनओपी भनेपछि कस्तो खालको छ एमएनओपी गिभन गिभन कुराहरू लेख्नु पर्दाखेरि यहाँनिर के के भन्दैछ एनओ इजिकल्स टु ओपी इजिकल्स टु फाइभ पोइन्ट फाइभ सेन्टिमिटर पिएम इजिकल्स टु एमएन 4.5 cm फोर पोइन्ट फाइभ सेन्टिमिटर एन्ड एङ्गल एमएनओ इजिकल्स टु सेभेन्टी फाइभ सेन्टिमिटर ए सेभेन्टी फाइभ डिग्री अब एमएनएनओ इजिकल्स टु ओपी भनेर भन्दैछ सुरुमा यदि एमएन एनओ इजिकल्स टु ओपी एमएन ल जस्तै मैले सुरुमा एमएन फाइभ सेन्टिमिटर भन्छ त टन्नैको नैको बनाउनु पऱ्यो वान टू थ्री फोर फाइभ पोइन्ट फाइभ है त फाइभ पोइन्ट फाइभ यहाँ गयो यो भनेको के भयो त हाम्रो जस्तै मैले यो पोइन्टलाई ओ भनेँ भने यो भनेको एन भयो है त अब पी पनि यस्तै चाहियो कतिको फाइभ पोइन्ट फाइभ नै सेन्टिमिटरको वान 2, थ्री फोर फाइभ पोइन्ट फाइभ फाइभ पोइन्ट फाइभ भनेको त यति हो तर यो त मध्ये कुनै एउटा ठाउँमा पर्न सक्छ वान टू थ्रीका यसलाई कसरी गरौँ त ए वान टू थ्री फोर यतै वान यस्तरी काउन्ट गर्छु वान टू थ्री एट नाइन टेन इलेभेन यहाँदेखि आउँछ र अब यहाँनिर एउटा सर्कल बन्नु पऱ्यो कस्तो खालको यो हुन्छ होइन यसको आर्क ल यो मैले कम्पासमा नभएर आँख तानिदिएको है यत्तिकै र यसैको कतैपट्टि चाहिँ पर्न पर्छ है त्यो हाम्रो लाइन चाहिँ अब अर्को के भन्छ इक्वल छ नि त दुइटै इक्वल भइसके पछाडि अर्को छ पिएम र पिएम र एमएनको कुरा भनेपछि पिएम र एमएन पिएमएमएन एमएन ओ यो भनेको पी भयो है अब हामीलाई अर्को पोइन्ट एम पत्ता लगाउनु पर्ने छ एम चाहिँ कस्तो छ अरे त फोर सेन्टिमिटरमा छ अरे फोर सेन्टिमिटरमा है यहाँदेखि फोर सेन्टिमिटर वान टू थ्री फोर पोइन्ट फाइभ फोर पोइन्ट फाइभ यहाँ पनि त्यस्तै सर्कल नै बनाएर गर्छु है म फोर पोइन्ट वान टू वान टु थ्री फोर पोइन्ट फाइभ ल फोर पोइन्ट फाइभको यहाँ पुग्छ अब यसलाई इरेज पनि गर्नुपऱ्यो नचाहिने कुरा त राख्नु भएन नि त यो भयो अब यही लाइनमध्ये कता पर्छ त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपऱ्यो र अब अर्को छ एनबाट पनि एमसम्म फोर पोइन्ट फाइभ नै हो है त मान्छे के हुने भयो एक दुई तिन चार पोइन्ट पाँच यहाँ पनि अब त्यस्तै खालको एउटा गोलो बनाउनु पर्ने भयो गोलो बनाउनु पर्दाखेरि मैले चाहिँ यो के को काम गरिरहेको छु त यसले यसले मैले ल कुरा ठ्याक्कै मिल्यो है अब हेर्नुहोस् है यो कम्पासको काम गरिरहेको छु अहिले मैले यो गोलो बनाएर अलिकति टाइम लिन पनि सक्छ अहिले कहाँनिर इन्टरसेक्ट भयो त्यो दुईवटा लाइनहरू दुईवटा पोइन्टहरू फोर पोइन्ट फाइभ फोर पोइन्ट फाइभ भएर त्यहाँनिर इन्टरसेक्ट भयो त्यसो भए हाम्रो पोइन्ट एम भनेको कहाँ हुने रहेछ त यहाँनिर आउने रहेछ ल एम पनि हामीले पत्ता त लगायौँ तर के भन्दैछ एमएनओ एमएन र ओको एङ्गल दिएको छ सेभेन्टी फाइभ डिग्री र सेभेन्टी फाइभ डिग्रीले पो तनाव गरायो त अब यो सेभेन्टी फाइभ डिग्री चाहिँ कसरी निकाल्नु यो सेभेन्टी फाइभ डिग्रीको लागि एक दुई एक दुई तिन चार एक दुई तिन चार एक दुई तिन चार एक दुई तिन चार यहाँ भयो एउटा गोलो यस्तै फर्म गर्छु म अन्त ठ्याक्कै यो भयो है गोलो अब यहाँदेखि यहाँ नाइन्टी डिग्री यो आर्कमा नाइन्टी डिग्री तानियो नाइन्टी डिग्री र सिक्सटी डिग्री बिचको आर्कलाई हामीले के भन्छौँ त सेभेन्टी फाइभ डिग्री भन्छौँ अब सिक्स्टी डिग्रीको आर्क तान्नको लागि यहाँदेखि यहाँ भनेको कतिको छ चार सेन्टिमिटरको छ भनेपछि चार सेन्टिमिटरको नै अर्को एउटा सर्कल बनाउनु पर्यो सारको नै बनाउनु पर्यो है कसरी हुनु पर्यो त सार एक दुई तिन चार ठुलो छ तिन एक दुई तिन चार भनेपछि यो आउनु पऱ्यो यहाँनिर यो भयो र यो यहाँबाट फर्म भयो है भनेपछि यसको सेन्टर हुनुपऱ्यो यहाँ र त्यहाँ भयो सिक्सटी डिग्री सिक्स्टी डिग्री कट भयो है त यहाँनिर सिक्सटी डिग्री आयो यो पोइन्टमा अब सिक्स्टी डिग्री र फेरि अर्को सिक्स्टी डिग्री र दुई दुइटाको बिचमा अर्को एउटा आर्क तानियो भने त्यसले हामीलाई के दिन्छ त अर्को तानियो भने त्यसले हामीलाई सेभेन्टी फाइभ डिग्री दिन्छ है त सेभेन्टी फाइभ डिग्री दिन्छ सेभेन्टी फाइभ डिग्री ल्याउनु ओहो धेरै नै पो गएछ त यो भयो र अब हामी सेभेन्टी फाइभ ल्याउनको लागि काम गर्छौँ सेन्टी फाइभ ल्याउनको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो पोइन्टदेखि सरी यहाँदेखि फेरि अर्को त्यही चार सेन्टिमिटरवाला नै गोलो बनाउनु पऱ्यो एक दुई तिन चार यसलाई मैले डुप्लिकेट यो आयो कहाँ त यहाँदेखि घुमेर होइन यहाँदेखि त फर्म हुने हो भने पछाडि यो त सेन्टरमा हुनु पऱ्यो